2000 रुपैया त्यो नानीबाट सावडी मागेर आएको बाटोमा हाम्रो माछा र खाना पनि नखाएर आएको के पनि नखाएर आएको बाबुले त्यो सधैँ बाबा जाउँ भनेर नरम दिनकै बाबा खोज्न जाउँ भन्छ बाबा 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 भन्छ बाबालाई खोज्न जाउँ भन्छ बाबा बाबा ती जाने भन्छ सहिले पनि अनि बाबालाई मतलबै छैन अनि सुर्खेतबाट आउँदा भोकै आउनुभयो भाडा पनि त्यति भाडा तिर्यौँ 2100 थियो त्यही भाडा तिर्यौँ अनि अरू पैसा थिएन तपाईँहरूसँग छैन त्यही भएर यहाँ आउँदाखेरि अब हाम्रो जहाँ ढक्कै भएन त्यसपछि चाहिँ दिदीलाई फोन गरेर दिदी लिन जानुभयो अनि त्यहाँबाट आएर यहाँ कोठो बस्यो अनि त्यहाँबाट यहाँ कोठा कति कति दिन लाग्छ सुर्खेतबाट यता काठमाडौँ आइपुग्न बिहान आए नाइट गाडी चढेपछि यहाँ 12-1 बजे पुऱ्याउँछ दिउँसो बेलुका बेलुका नाइट चढेपछि 4:30 बजे गाडी चढ्यो बेलुका पनि खानु भएन बिहान एकैपटक काठमाडौँ आएर खानु खाएन बाबुलाई पनि खुवाउनु भएन कि कति पैसा थिएन त्यो 2100 बाहेक अरू पैसा थिएन थिएन 100 रुपियाँ थियो अनि मिठै किनेर खुवाइदिएको बाबुलाई चौचौ किनेर अनि केही पनि खायो अनि एकैपटक यहीँ आएर खानुभयो दिदी एकैपटक यहाँ आएर दिदीले बनाउनु भएको थियो त्यही खाना खाऊँ अनि आजसम्म 1 रुपियाँ छैन आमाहरू पनि यहाँ हुनुहुन्न बेङ्गलोरतिर हुनुहुन्छ अनि दाइ पनि त्यतै हुनुहुन्छ अनि आएर हामी एउटा दिदीले भाँडाहाँडा हाल्नु भयो अफिसतिर गयौँ अनि त्यो दाइलाई बुझेको अनि कहाँ छ के छ भनेको अफिस छोडेर गइहाल्यो अनि 1 वर्ष भयो बुढी ल्याएको भने त्यो दाइले अर्को बिहे गरिसकेछ अर्को बुढी ल्याएको खै 1 वर्ष जति भयो यहीँ बस्यो होला बस्थ्यो अब तेरो अर्को बुढी खै भन्दाखेरि मेरो अर्को बुढीसँग डिभोर्स भयो भने भन्यो भन्नुहुन्थ्यो त्यो दाइले पनि अनि त्यहाँ गएर सोधेको त्यहाँ बसेको छ कि भन्ने आशले आएको कहिले सोच्नु भएको थियो हेर्नु त कसरी बिहे कसरी गर्नुभएको थियो के आश्वासन दिएको थियो बिहे गर्दा तपाईँलाई भन्नाले केही म यस्तो सुखसँग पाल्छु भनेर त ल्याएको थियो होला होइन सुखसँग पाल्छु भनेर अब त्यस्तै लभ म्यारेज भएर बिहे गरेको अब बच्चा उमेरमा त्यति थाहा पनि भएन अब सानो बच्चा उमेरमै बिहे गरेको अनि त्यहीमा पनि पढ्छु भनेर धेरै दुःख पाएको मैले अब पुगी पढ्छ भनेर सानैमा काम गर्ने अर्को गर्ने मैले कति चाहिँ काम गरेर ल्याएर पढाएँ लेखाएँ यहाँ पनि बिनाजुले मलाई बिहा गर्ने पैसा समेत बिनाजुले दिनुभयो अनि लुगासुगा सबै खर्च सर्छ बिनाजुले बिहा दिनुभयो कति सक गरेँ अहिले तपाईँ र उहाँ सँगसँगै पढ्नुहुन्थ्यो अँ पढेन उहाँ छुट्टै पढ धेरै एजेड बेसको हो हामीभन्दा मभन्दा अब जस 3 वर्ष जेठो छ अब पढाइमा पनि धेरै अगाडि नै हो भन्नाले श्रीमानलाई तपाईँले भोलि मलाई सुखसँग राख्ला भनेर श्रीमानलाई पढाउनु भयो होइन माइतीबाट पनि सरसवर लिएर पढाएको अनि खै त्यस्तो कुरा चाहिँ गर्थेन अब झगडा पनि कहिले गर्थेन अब 81 यस्तो गर्छ भन्ने कुरा पनि थाहा भएन अब धेरै विषय तपाईँले चाहिँ अनि कति पढ्नु 7 मात्रै पढ्नुभयो 7 मात्रै पढेको किन पढ्नु भएन तपाईँले चाहिँ अब 7 पढ्दै अब 8 जिल्लास्तिर आएको थियो त्यहीमै नि बिहा गरेको बिहा गरेपछि अब दुइटै बुढाबुढी पढाउने त हुँदैन पहिलेमा अब जस्तै दुइटै बुढाबुढीले पढाउने पढाउने खर्च पनि थिएन उसको घर स्थिति पनि त्यस्तै थियो त्यही भएर आफूले नपढेर श्रीमानलाई पढाउँछु भोलि मलाई पनि राम्रो होला भनेर आफूले पढ्न छोडेर श्रीमानलाई पढाउनु भयो होइन जे भए पनि अब एउटाले पढ्यो भने राम्रो हुन्छ भनेर पढाएको दुइटै घरबाट सरसवर लिएर पढाएर यहाँसम्म पुऱ्याएको के भन्ने लास्ट दुःखै देखेन अब यस्तै पढाइ राम्रो थियो तपाईँको पनि राम्रो त थिएन अब मेरोभन्दा नि पढ्ने इच्छा थियो तपाईँको पनि थियो अनि कति पढ्नु भयो कतिसम्म पढाउनु भयो श्रीमानलाई कतिसम्म पढ्नु भएको थियो उहाँले उहाँ चाहिँ ओभरसियर पढेर अनि ऊ गर्नुहुन्थ्यो के अरे ओजिटिभ गर्नुहुन्थ्यो मलाई लिँदाखेरि ओभरसियर पढेर यहाँ बुटुलमै पढ्नु भयो त्यहाँबाट जुम्ला गएर ओजिटिभ गर्नुहुन्थ्यो मैले मेरोमा बिहा गर्दैन अब म पनि सानै छु भन्दाखेरि त्यस्तै झ्याप अब बच्चा उमेरमै त्यति थाहा भएन अनि त्यस्तै उमेरमा बिहा भयो बिहा भएको पनि अब ठिकै छ अब म पढाइ छोड्छु भनेर घर मेरो माइतीले पनि धेरै सहयोग गर्नुभयो सबै सरसवर माइतीकै लिएर पढाएर यहाँसम्म पुऱ्याएको अब के गर्ने दुःखै देखेन अब के त्यस तपाईँलाई चाहिँ किन छोडे त अहिले जस्तो जो केटीसँग बिहे भइसक्यो होइन त उसको
बीए चाहिँ गरे छैन अब खै त्यो दाइले चाहिँ एक वर्ष भयो भगाएको भन्थ्यो मैले भागेको अब भर्खरै थाहा भएको कहिले लिएर राखेको अब काठमाडौँ भयो मलाई धेरै थाहा भएन केटीले के गर्छ र त्यो केटी जो भगाएको भन्ने केटी छ नि उसले खै के गर्छ थाहा छैन बाबुले चाहिँ पढ्थे मेरो छोरी काठमाडौँ भयो भन्थ्यो अब खै के गर्थ्यो मलाई थाहा भनेपछि अहिले अब श्रीमानसँग भेटघाट पनि छैन होइन तपाईँको अब बाबु कति 3 वर्षको भयो भनेपछि बाबुको भेट्न भए पनि धेरै भइसक्यो श्रीमान होइन बाबा बाबा भन्छ होला होइन सानो थियो हल्का हल्का बासर थियो त्यतिखेर पठाएको अब अस्ति नै देख्यो त्यति नै हो ए अस्ति भेट्दा चाहिँ के भन्यो हो छोराले भेट्दाखेरि माया गर्थ्यो बाबाले पनि माया गरे जस्तो गर्थ्यो अब नाटक गरेर माया गरे हो कि खै माया लागेर नि माया गरेको हो कि खै के गरेको माया गरे जस्तो गर्थ्यो अब उसले पनि अब आफ्नो रहेको त माया नमान्ने त हुन्न उसले पनि असाध्यै माया गर्थ्यो हाम्रो बाबुलाई अनि बाबा मात्रै गर्ने अनि बाबा बस्छु बाबातिर जान्छु भन्ने 2 दिन पनि कति माया भनेको यसले अनि त्यस माया गरेर त्यही बाबासँगै जान्छु भन्थ्यो आफ्नो श्रीमानको खोजीको लागि भन्दै मिडियामा आइपुग्नु भएको छ उहाँको श्रीमान विगत लामो समयदेखि सम्पर्कविहीन हुनुभएको छ र उहाँ चाहिँ श्रीमान खोज्दै जुम्लाबाट काठमाडौँसम्मको यात्रा तय गर्नुभएको छ र अहिले उहाँ चाहिँ आफ्नो दिदी भिनाजुको शरणमा बस्दै आउनुभएको छ उहाँले श्रीमानलाई काठमाडौँ पठाउनु भएको थियो कामकाजको लागि भनेर तर श्रीमानले चाहिँ अर्कै युवतीलाई लिएर अर्कै बिहे गरिसकेपछि अहिले उहाँ एकदमै धेरै तनावमा बसिरहनु भएको छ र श्रीमान खोजिदिनका लागि भन्दै विभिन्न निकायहरूमा धाउनुभयो तर अन्तिममा कहीँ कतै पनि नभेटिएपछि मिडियासम्म आइपुग्नु भएको छ ताकि श्रीमान भेटियोस् भनेर अब म कुराकानी सुरु गर्छु खास गरी जुम्लाबाट श्रीमान खोज्दै काठमाडौँसम्मको यात्रा तय गर्दा साँच्चै उहाँले थुप्रै धेरै दुःख पाउनुभएको छ हन्डर ठक्कर खानुभएको छ खास के भयो उहाँलाई कसरी चाहिँ उहाँहरूको यो सम्बन्ध बिग्रियो र अब उहाँले श्रीमानलाई के सन्देश दिनुहुन्छ यी यावत विषयमा म उहाँसँग सोधपुछ गर्नेछु म कुराकानी सुरु गर्छु बहिनी नमस्ते नमस्ते तपाईँको नाम चाहिँ मेरो नाम देवकी सुनार घर कहाँ हो घर जुम्ला जुम्ला हो ए कति वर्षको हुनुभयो तपाईँ म 21 वर्षको भएँ ए कहिले हो बिहे गरेको तपाईँ मैले बिहे गरेको अहिले 5 वर्ष भयो ए अनि 17 वर्षमा बिहे गर्नु 17 वर्षमा बिहे अनि अहिले बाबु कति वर्ष भयो बाबु अहिले जेठमा 3 वर्ष हुन्छ 3 वर्ष खास अब तपाईँको श्रीमानहरू आउनुभयो होइन श्रीमान खोज्नकै लागि तपाईँ काठमाडौँ आउनु भएको छ होइन के भाव कसरी चाहिँ श्रीमानहरू आउनुभयो के हो घटनाक्रम भन्नुहोस् त घटनाक्रम भन्दाले यस्तै जागरी खान्छु भनेर अब घरबाट हामी छुट्यौँ छुटेपछि अब धेरै तनाव भयो हाम्रो खाने स्थिति पनि भएन त्यही भएर अब जागरी गर्नुहुन्छ भनेर पठाएको भक्तपुरमा अब जागरी गरेर बसेछु भन्नुभयो अनि त्यस पछाडि मैले भर्खरै घर बनाएको छु सानो घर अनि त्यही भएर यो घर बनाउँछु म भनेर यो बच्चासँग त्यही बसेको बुढालाई यता पठाएको अनि 2 वर्षसम्म जस फन्ड गर्ने हल्का हल्का कहिले महिनाको 2000 कहिले 3000 त्यतिकै खर्च हाल्नुहुन्थ्यो तलब पनि त्यति छैन हुनुहुन्थ्यो अब कस्तो थियो के थियो म सँगै बसेन बच्चा पनि सानो छ सहरमा गएपछि गाह्रो हुन्छ भन्ने कुरा भयो अब त्यही भएर गाउँतिरै बस्ने गाउँको काम गर्नु पऱ्यो घर सफा गर्नु पऱ्यो अनि त्यतै बस्ने भए बाबु पनि सानै थियो अब आउनुभयो अब खर्च कहिले 2000 3000 त्यस्तै हाल्नुहुन्थ्यो काम पनि बेलुका नाइट ड्युटी गर्छु त्यति फुर्सद हुँदैन मलाई फोन गर्ने समय हुन्न भन्नुहुन्थ्यो फोन पनि धेरै गर्नुहुन्थेन जस्तै मलाई आवश्यकता परेको बेला मैले फोन गर्थेँ अनि उसले म यति खर्च चाहियो भन्थेँ अब धेरै खर्च हुन्न होला ऊ पनि कहाँ आयत्तयार गर्छु अब यता इक्जाम दिन जानुपर्छ अर्को गर्नुपर्छ मलाई पनि खर्च पुग्दैन भन्नुहुन्थ्यो पुग्दैन होला भन्ने सोध्नुहुन्थ्यो अब थोरै थोरै हाल्नुहुन्थ्यो हल्का हल्का अब कहीँ इक्जाम इक्जाम दिन जानुहुन्छ भने चाहिँ जान्छु भन्नुहुन्थ्यो अब जान्थेँ कि जान्थेन टाढा मान्छे अब थाहा भएन मलाई हल्का हल्का खर्च चाहिएखेरि अब मैले फोन गर्थेँ यति खर्च चाहिएको छ भन्थेँ हाल्नुहुन्थ्यो त्यस्तो झगडा झगडा भन्ने त हुन्थेन खै भित्रभित्र अर्कै व्यवहार गरेको के थाहा मलाई त्यस्तै गरेँ त्यहाँबाट अब बाबु पनि पढ्ने भयो अहिले त तलब पनि बढेछ म त्यतै आउँछु भन्दाखेरि अब सुर्खेतमा ल्याएर बस न तिमीहरू अब काठमाडौँमा धेरै खर्च हुन्छ धेरै ऊ हुन्छ सहरमा त्यति ऊ गर्न सकिन्न भन्नुभयो ठिकै छ भनेर सुर्खेतमा आएर बसेको
सर्कुलेन्टमा आउँदाखेरि म गाउँ हुँदाखेरि अब सानो किबोर्ड मोबाइल चलाउँछु किबोर्ड मोबाइलमा त्यति थाहा हुँदैन कतिखेर अब फर्म मात्रै गर्ने भए अब किबोर्ड मोबाइलमा अब यहाँ आएर मैले अब नेट चलाएँ अब वाइफाई चलाउँदाखेरि मैले नेटमै देखेको देखेर अब त्यो केटीलाई साथी बनाएर मैले फोन गरेको अनि दुई वर्ष भयो मैले बिहा गरेको तिमी बुढी भयो अहिलेसम्म खोजिन अनि कहाँ गएको के गरेको भनेर उल्टा मलाई नै थर्कायो त्यसको बुढीले अनि त्यस पछाडि मैले मेरो बुढा कहाँ छ के छ भनेर म काठमाडौँ आएँ काठमाडौँ आउँदाखेरि अनि म फेरि दिदी मिनाजुकै कोठामा आएँ आएर उसले के भन्यो मैले बुढियै ल्याएको छैन म केस गरेँ भने म केस एक्लै लड्छु मैले बुढियै ल्याएको छैन भने म केटीसँग लागेको हो मैले बुढी चाहिँ ल्याएको छैन भने हत्र ठिकै छ त्यसो भए सुर्के घर जाने हो अब त घर गएपछि अब घर जे हुन्छ त्यही गर्ने हो अब जागिरी सागिरी गर्नु पर्दैन भने मैले उसले ठिकै छ भनेर अनि त्यसपछि सुर्खेत गयो सुर्खेत गएर मलाई त्यहाँ सुर्खेत छोड्यो सुर्खेत छोडेर फेरि के भन्यो भने चाहिँ उसले अब मेरो डकुमेन्ट उतै साउकमै छ म डकुमेन्ट लिएर आउँछु डकुमेन्ट नभएपछि अस्ति जागिरी नखाएपछि के गरेर बस्ने के गरेर पालिए भन्ने कुरा गर्यो ठिकै छ त अब डकुमेन्ट नलिएपछि के काम छ र भनेर अनि फेरि काठमाडौँ पठाएँ काठमाडौँ पठाएर उसले फेरि डकुमेन्ट नलिएर भागेर फेरि सुर्खेत गर्छ सुर्खेत गरेर अब के गरेर आएको फेरि म डकुमेन्ट ल्याउनु भनेर पठाएको यस्तो तरिकी बिताल गरेर किन आएको भन्दाखेरि उसले डकुमेन्ट खै अब ल्याएको छु अनि भनेर ल्याउनै पनि भनेर सामना पनि केही पनि नलिएर गएको थियो अनि दुई दिन मसँग झगडा गऱ्यो झगडा गऱ्यो मैले यसो गरेर होला अब त्यो केटीसँग अब ल्याएर राखेको थियो कि के गरेको थियो फुत्किन नसकेर छोडेर आयो होला भन्ने कुरा भयो उसले होइन मेरो एउटा साथी छ त्यो साथीको घरमा राखेको छु त्यो सरले ल्याइदिन्छ मेरो डकुमेन्ट मेरो अब घर जाने हो अब चिन्ता चिन्ता गर्नु पर्दैन मैले बुढी ल्याएँ भागेर किन आउँथेँ अब त घर जुम्ला जाने हो भने ठिकै छ नल्याएपछि अब जुम्ला जाने अब पैसा गर्ने भाडा जुटाउने जुम्ला जाने भने अनि दुई दिन जेस् हामीले यस्तै केटीको विषयमा अब झगडा गयो झगडा गएर अनि उसले पछाडि एक दिन पैसा निकाल्छु भनेर दुइटा बुढाबुढी बजार आयो बजार आएर उसले पैसा निकालेन त्यो दिन अनि को भाइलाई हालिदिनु भने आफ्नो भाइलाई हालिदिन्छु हालिदिनु भने भोलिपल्ट दिन तिमीहरू खोला नुहाउन जाऊ अनि तिमीहरू दुईजना बाबु र तिमी दुईजना नुहाइधुवाइ गर्नु अनि म आज त्यो साथी पैसा हालिदिनेछ पैसा झिकेर ल्याउँछु भोलि जुम्ला जाने भन्नुभयो ठिकै छ त एकुरै पुछा लागेर हुन्न अब ल्याएन भनेर यत्रो कसम खान्छ भने अब घर जान्छ घर गएपछि जे गरे पनि घर गर्छु भन्ने सोचे भयो त्यसपछि ऊ फेरि त्यहीँबाट अनि भागेछ दिउँसै भाग्यो अब दिउँसो आयो नुहाउन पठाएर ऊ भाग्यो अब दिउँसै त भाग्यो होला अब आयो होला अब नेपालमा जस्तो गाडी चढ्यो होला भाग्यो होला मैले त बजारमै होला भन्ने सोचे भयो अनि त्यसपछि राति फोन गरेँ मैले राति 6 बजीतिर 5 बजीतिर फोन गरेर किन ढिला गरेको अनि आउनु न भनेर कति हतार गरेको म आउँछु अहिले भन्नुभयो अनि त्यसपछि ठिकै छ त भयो अनि फेरि बेलुका अलिक फोन गरेर किन नआएको अहिलेसम्म म साथीको कोटा बस्छु मैले टिकट काटिसकेको छु भोलि बिहानै जाने ले भोलि बिहानै तिमीहरू आउनु अब त्यत्रो साबुन छ अब भाँडाकुँडी छ सबै छ बाबु कपडा छ मैले एक्लै आउनु कहाँ भ्याउँछ भन्दाखेरि तिमीहरू आउनु नि त यसैबाट जाउँला भन्नु त्यस्तो कहाँ हुन्छ भने अनि त्यही राति नै अनि मोबाइल स्विच अफ गरेर राखेछु म यो मान्छे कहाँ गयो होला अहिले नै मोबाइल स्विच अफ गऱ्यो भनेर अनि यताउता दिदीहरूले भनेको खै अब कहीँ बस्यो होला भन्ने कुरा हो त्यति केही गऱ्यो अनि भोलिको नि फेरि बिहानपट्टि फोन गर्छु अनि फोनै लागेन त्यसरी म एउटा बजार नानी हुन्थ्यो त्यो नानीको कोठा आएर यसो चाहिँ दाइले त हिजो त्यही मोबाइल स्विच अफ गर्नुभएछ भनेर भोलि ल के खबर आउँछ कि त भन्नुभयो अनि भोलिपल्ट दिनु के खबर आउँछ त्यसरी हामीले निवेदन एउटा त्यो जारी हुन्छ त्यो जारी चाहिँ खोज तल गरी पाऊँ भन्ने जारी लेखेको अनि त्यहाँ टरमी टरमी गएजी हुन्छ त्यति खोजी हुँदैन नानी भन्नुभयो अनि त्यही भएर हामी त्यति लेख्यौँ अनि त्यहाँबाट आयौँ अब त्यहाँबाट पनि केही पत्ता लागेन लागेन र मैले भनेको त्यो अफिसको नम्बर थियो मलाई त त्यो अफिसमै खोज्छु भनेर म यो बच्चा लिएर हिँडेको कोठा भाडा पनि तिरेको थिएन के एक रुपियाँ पनि छोडेको थिएन चामल पनि थोरै थोरै थियो त्यति चामल पनि थिएन केही पनि थिएन अब यहाँ बसेर झन् कोठा भाडा बढ्छ झन् समस्या हुन्छ त्यो त भाइ जस्तो छ भनेर फेरि बाबु बोकेर अनि आएँ म 2000 रुपियाँ त्यो नानीबाट सापट्टि मागेर आएको बाटोमा हाम्रो मासु खाना पनि नखाएर आएको के पनि नखाएर आएको बाबुले त्यो सधैँ बाबा जाउँ भनेर दिनकै बाबा खोज्न जाउँ भन्छ बाबा भन्छ बाबालाई खोज्न जाउँ भन्छ बाबा त्यो जाने भन्छ सहिले पनि अनि बाबालाई मतलबै छैन
अनि सुर्खेतबाट आउँदा भोकै आउनुभयो भाडा पनि त्यति भाडा तिर्यौँ 2100 थियो त्यही भाडा तिर्यौँ अनि अरू पैसा थिएन तपाईँहरूसँग छैन त्योबाट यहाँ आउँदाखेरि अब हाम्रो जहाँ ढक्कै भएन त्यसपछि चाहिँ दिदीलाई फोन गरेर दिदी लिन जानुभयो अनि त्यहाँबाट आएर यहाँ कोठो बस्यो अनि त्यहाँबाट यहाँ कोठा कति कति दिन लाग्छ सुर्खेतबाट यता काठमाडौँ आइपुग्न बिहान आए नाइट गाडी चढेपछि यहाँ 12-1 बजे पुऱ्याउँछ दिउँसो बेलुका बेलुका नाइट चढेपछि 4:30 बजे गाडी चढ्यो बेलुका पनि खानु भएन बिहान एकैपटक काठमाडौँ आएर खानु खाएन बाबुलाई पनि खुवाउनु भएन कि कति पैसा थिएन त्यो 2100 बाहेक अरू पैसा थिएन थिएन 100 रुपियाँ थियो अनि मिठै किनेर खुवाइदिएको बाबुलाई चौच किनेर अनि केही पनि खायो अनि एकैपटक यहीँ आएर खानुभयो दिदी एकैपटक यहाँ आएर दिदीले बनाउनु भएको थियो त्यही खाना खाऊँ अनि आजसम्म 1 रुपियाँ छैन आमाहरू पनि यहाँ हुनुहुन्न बेङ्गलोरतिर हुनुहुन्छ अनि दाइ पनि त्यतै हुनुहुन्छ अनि आएर हामी एउटा दिदीले भाँडाहाँडा हाल्नु भयो अफिसतिर गयौँ अनि त्यो दाइले बुझेको अनि कहाँ छ के छ भनेको अफिस छोडेर गइहाल्यो अनि 1 वर्ष भयो बुढी ल्याएको भने त्यो दाइले अर्को बिहे गरिसकेछ अर्को बुढी ल्याएको खै 1 वर्ष जति भयो यहीँ बस्यो होला बस्थ्यो अब तेरो अर्को बुढी खै भन्दाखेरि मेरो अर्को बुढीसँग डिभोर्स भयो भने भन्यो भन्नुहुन्थ्यो त्यो दाइले पनि अनि त्यहाँ गएर सोधेको त्यहाँ बसेको छ कि भन्ने आशले आएको कहिले सोच्नु भएको थियो हेर्नु त कसरी बिहे कसरी गर्नुभएको थियो के आश्वासन दिएको थियो बिहे गर्दा तपाईँलाई भन्नाले केही म यस्तो सुखसँग पाल्छु भनेर त ल्याएको थियो होला होइन सुखसँग पाल्छु भनेर अब त्यस्तै लभ म्यारेज भएर बिहे गरेको अब बच्चा उमेरमा त्यति थाहा पनि भएन अब सानो बच्चा उमेरमै बिहे गरेको अनि त्यहीमा पनि पढ्छु भनेर धेरै दुःख पाएको मैले अब पुगी पढ्छ भनेर सानैमा काम गर्ने अर्को गर्ने मैले कति चाहिँ काम गरेर ल्याएर पढाएँ लेखाएँ यहाँ पनि बिनाजुले मलाई बिहा गर्ने पैसा समेत बिनाजुले दिनुभयो अनि लुगासुगा सबै खर्च सर्छ बिनाजुले बिहा दिनुभयो कति सक गरेँ अहिले तपाईँ र उहाँ सँगसँगै पढ्नुहुन्थ्यो अँ पढेन उहाँ छुट्टै पढ धेरै एजेड बेसको हो हामीभन्दा मभन्दा अब जस 3 वर्ष जेठो छ अब पढाइमा पनि धेरै अगाडि नै हो भन्नाले श्रीमानलाई तपाईँले भोलि मलाई सुखसँग राख्ला भनेर श्रीमानलाई पढाउनु भयो होइन माइतीबाट पनि सरसवर लिएर पढाएको अनि खै त्यस्तो कुरा चाहिँ गर्थेन अब झगडा पनि कहिले गर्थेन अब 81 यस्तो गर्छ भन्ने कुरा पनि थाहा भएन अब धेरै विषय तपाईँले चाहिँ अनि कति पढ्नु 7 मात्रै पढ्नुभयो 7 मात्रै पढेको किन पढ्नु भएन तपाईँले चाहिँ अब 7 पढ्दै अब 8 जिल्लास्तिर आएको थियो त्यहीमै नि बिहा गरेको बिहा गरेपछि अब दुइटै बुढाबुढी पढाउने त हुँदैन पहिलेमा अब जस्तै दुइटै बुढाबुढीले पढाउने पढाउने खर्च पनि थिएन उसको घर स्थिति पनि त्यस्तै थियो त्यही भएर आफूले नपढेर श्रीमानलाई पढाउँछु भोलि मलाई पनि राम्रो होला भनेर आफूले पढ्न छोडेर श्रीमानलाई पढाउनु भयो होइन जे भए पनि अब एउटाले पढ्यो भने राम्रो हुन्छ भनेर पढाएको दुइटै घरबाट सरसवर लिएर पढाएर यहाँसम्म पुऱ्याएको के भन्ने लास्ट दुःखै देखेन अब यस्तै पढाइ राम्रो थियो तपाईँको पनि राम्रो त थिएन अब मेरो भन्दा नि पढ्ने इच्छा थियो तपाईँको पनि थियो अनि कति पढ्नु भयो कतिसम्म पढाउनु भयो श्रीमानलाई कतिसम्म पढ्नु भएको थियो उहाँले उहाँ चाहिँ ओभरसियर पढेर अनि ऊ गर्नुहुन्थ्यो के अरे ओजिटिभ गर्नुहुन्थ्यो मलाई लिँदाखेरि ओभरसियर पढेर यहाँ बुटुलमै पढ्नु भयो त्यहाँबाट जुम्ला गएर ओजिटिभ गर्नुहुन्थ्यो मैले उमेरमा बिहा गर्दैन अब म पनि सानै छु भन्दाखेरि त्यस्तै झ्याप अब बच्चा उमेरमै त्यति थाहा भएन अनि त्यस्तै उमेरमा बिहा भयो बिहा भएको पनि अब ठिकै छ अब म पढाइ छोड्छु भनेर घर मेरो माइतीले पनि धेरै सहयोग गर्नुभयो सबै सरसवर माइतीकै लिएर पढाएर यहाँसम्म पुऱ्याएको अब के गर्ने दुःखै देखेन अब के त्यस तपाईँलाई चाहिँ किन छोडे त अहिले जस्तो जो केटीसँग बिहे भइसक्यो होइन त उसको बिहे चाहिँ गरेको छैन अब खै त्यो दाइले चाहिँ 1 वर्ष भयो भगाएको भन्थ्यो मैले भागेको अब भर्खरै थाहा भएको कहिले लिएर राखेको अब काठमाडौँ भयो मलाई धेरै थाहा भएन केटीले के गर्छ त त्यो केटी जो भगाएको भन्ने केटी छ नि उसले खै के गर्छ थाहा छैन बाबुले चाहिँ पढ्थे मेरो छोरी काठमाडौँ भयो भन्थ्यो अब खै के गर्थ्यो मलाई थाहा भनेपछि कस्तो तपाईँले नपढे भन्नाले तपाईँ नपढेको भएको हुनाले तपाईँलाई छोडे जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई भन्नु त
त्यस्तै लाग्छ मलाई अहिले. अब पढेको बुढी रोजेपछि त नपढेरै त होला नि. अब हामी धेरै काम गरे अब जे होस् हामी म सब कुरा त्यागेको त्यसै लाग्यो. त्यो गाउँहरूको म हल्का बजारतिरको म पनि पहिला त्यस्तै हिँड्ने खाने पिने थियो. अब पहिलेमा गएपछि सबै कुरा त्यागेँ मैले भन्नुपर्छ. त्यहाँमा पनि बच्चा हुँदाखेरि अब तनाव भयो हामीलाई. धेरै खर्च पनि थिएन अर्को पनि थिएन. धेरै तनाव भयो. तनाव भएपछि अब यस्तै हो काम गर्नुपर्छ खानुपर्छ भन्ने भयो. अब आफ्नो घरतिरै खेती लाउने काम गर्ने खाने भयो. अब त्यसलाई रिलेक्स गर्ने घुम्ने बुढी चाहियो जस्तै त भयो त अहिले. त्यस्तै गरेर अब बुढीले तपाईँले आफूले नपढेर बुढालाई पढाउनु भयो तर तपाईँले उसले चाहिँ अब मेरो बुढी पढेको छैन भनेर अलि पढेको स्टाफ नर्स गर्दैछ के भने होइन होइन. अर्को बुढी चाहिँ स्टाफ नर्स सिएमए पढ्न थालेको बुढी बिहे गर्यो होइन भगायो. केटीलाई चिन्नुहुन्छ तपाईँ? मैले चिनेको छैन. पहिला नै एउटा सानो हुँदाखेरि अब त्यो बोरगाउँ पढ्थेँ त्यही बाटोमा भेटेर देखेँ जस्तै लागेको. तर प्रत्यक्ष कस्तो छ भन्ने कुरा देखेर अब यो कुरै त्योसँग भेट हुने कुरा पनि भएन. अब हामी बिहे गरेको मान्छे आफ्नो घर व्यवहार धानेर बस्नुपर्छ. ऊ त बिहान गरेको केटी मान्छे त जत्तै पनि जान्छ नि त केटी मान्छे. हामीले त्यस्तो नभए घर परिवार छ मेरो बच्चा छ अर्को छ. अब त हामी घर व्यवस्थितिर लागेको मान्छे हो नि त. त्यही भएर त्यति हुन्थेन. अब खै त्यो कहाँ बस्थ्यो के गर्थ्यो अब यति पढ्थ्यो भन्ने कुरा सुने. बाबाले चाहिँ त्यसको बाबाको नम्बर मागेर देउरीले दिनुभएको थियो. अनि त्यही भएर त्यही कान्छल दिँदाखेरि अब मैले फोन गरेको यस्तो छ मेरो छोरी पढेको छ यस्तो छ त्यस्तो छ भन्ने भनेर कुरा बिहे गरेकै भन्ने कुरा गरे. खै अब तिनीहरूको त्यसको मोबाइलमा पनि अगाडि मैले टराई गरेँ अनि त्योसँग नम्बर मागेर मैले टराई गरेको त्यो दिनबाट त्यो केटीलाई पनि फोन लागेन. उल्टा लाग्थ्यो अनि त्यो नम्बर मागेर मैले त्यही दिन टक्क फोन गरेको त्यसले पनि स्विच अफ राखेँ मोबाइल. अनि एक दिन मोबाइलमा फोन लागेको त्यो केटीलाई फोन लागेको अनि फेरि काटेर हामीहरूको नम्बर भयो भनेर थाहा पाएँ त भोलि. अनि त्यहाँबाट अनि स्विच अफै स्विच अफ त्यहीँबाट खोल्दै खोलेन अनि दुइटैजनाले मोबाइल पनि खोलेर त्यो केटी पनि काठमाडौँमै बस्ने होइन यतै पढ्ने काठमाडौँमै हो. भनेपछि अहिले अब श्रीमानसँग भेटघाट पनि छैन होइन तपाईँको. अब बाबु कति 3 वर्षको भयो भनेपछि बाबुको भेट नभए पनि धेरै भइसक्यो श्रीमान होइन. बाबा बाबा भन्छ होला होइन. सानो थियो हल्का हल्का बासर थियो त्यतिखेर पठाएको. अब अस्ति नै देख्यो त्यति नै हो. अस्ति भेट्दा चाहिँ के भन्यो हो छोराले? भेट्दाखेरि माया गर्थ्यो. बाबाले पनि माया गरे जस्तो गर्थ्यो. अब नाटक गरेर माया गरे हो कि खै माया लागेर नि माया गरेको हो कि खै के गरेको माया गरे जस्तै गर्थ्यो. अब उसले पनि अब आफ्नो रहेको त माया नमर्ने त हुन्न. उसले पनि असाध्यै माया गर्थ्यो हाम्रो बाबुलाई. अनि बाबा मात्रै गर्ने अनि बाबा बस्छु बाबा ती जान्छु भन्ने 2 दिन पनि कति माया भनेको यसले. अनि त्यस माया गरेर त्यही बाबासँगै जान्छु भन्थ्यो. अब के गर्नुहुन्छ भन्नु त? अब के भन्नुहुन्छ तपाईँको श्रीमानलाई यदि यो भिडियो हेर्नु भएको छ भने चाहिँ के छ तपाईँको भनाइ? के गर्नु अब समय अब लिए भए पनि जे जस्तो भए पनि आउनु पर्यो के कस्तो राख्नु पर्यो. एउटा जुईको एउटा छोराको लापरवाही नहोस् भन्ने चाहन्छु. अब के गर्नु यस्तो गरेर अब हामीसँग जाने भाँडा पनि छैन अर्को पनि छैन. दिदी भिराको अब यत्रो यत्रो केटाकेटी छ आफूलाई खाना लाउनु नै ठिकै हुन्छ. अब आओस् बरु आफ्नो ठाउँमा ल्याओस् कस्तो हुन्छ त्यस्तै सरीका राखोस्. अब केस गर्ने भए त म पहिला नै केस गर्थेँ होला. मिडिया नबोलाएरै अब केस गरे केसतिरै लाग्थ्यो होला अर्को गर्थ्यो होला. त्यस्तो छैन. अब आओस् त्यसले कसरी राख्ने हो के गर्ने हो बुढीले अब समझदार गरेर राखोस् राम्रोसँग पालोस् भन्ने चाहन्छु. अब के ओके उहाँको श्रीमानले यो भिडियो हेर्दै हुनुहुन्छ. तपाईँको श्रीमानको नाम के? सागर सुनवारले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि सम्पर्कमा आउनुहोला. र एक दिन तपाईँ पक्कै पनि सम्पर्कमा आउनै पर्छ. त्यस कारणले गर्दा सम्पर्कमा आउनुहोला तपाईँको श्रीमती. तपाईँलाई खोज्दै जुम्ला त्यसपछि सुर्खेतबाट काठमाडौँ आइपुग्नु भएको छ. बिचरा एउटा सानो काखमा बच्चा छोरा बोकेर काठमाडौँसम्म आइपुग्नु भएको छ. जतिसक्दो चाँडो सम्पर्कमा आउनुहोला अथवा कुनै बाध्यता परिस्थिति बस अरू कुनै घटनाको कारण चाहिँ तपाईँ सम्पर्कमा नआउनु भएको भए पनि यो भिडियो हेरेर तपाईँ सम्पर्कमा आइदिनु होला भनेर भन्न चाहन्छु म चाहिँ. र
यो भिडियो हेर्ने जो कोहीले यदि हामीले त्यो फोटोमा देखाइरहेका छौँ फोटोहरू फोटोहरूमा देखेको व्यक्तिलाई तपाईँले कतै देख्नुभयो भने पनि हाम्रो मिडियामा तपाईँले सम्पर्क गरिदिनु होला र हामीले तपाईँले जो सम्पर्क गर्नुहुन्छ मिडियामा देखेको मिडियालाई सम्पर्क गरेको कुरा चाहिँ हामी गोप्य राख्नेछौँ र तपाईँको कुनै पनि परिचय खुलाउने छैनौँ र गोप्य रूपमा नै उहाँलाई पक्राउन तपाईँ सफल यदि हामीलाई सफल गराउनु भयो भने हामी पनि हृदयदेखि नै तपाईँलाई धन्यवाद दिनेछौँ र अब कुराकानीको अन्तिममा छौँ केही अरू केही भन्न चाहनुहुन्छ केही छ तपाईँको भनाइ भन्नु त अरू के भन्नु कस्तो लाग्यो काठमाडौँ पहिला आउनु भएको थियो कि थिएन पहिला आउनु भएको थियो हो अनि भनेपछि तपाईँलाई यहाँ काठमाडौँमै छन् भन्ने आशंका छ उनीहरू यतै कतै छन् भन्ने जस्तै लाग्छ मलाई अब शङ्का अब यतै आउँछु भने मान्छ अब यतै कहीँ काम खोजेर बसेछ जस्तो लाग्छ भनेपछि भेटिएपछि यदि उसले अर्कै बिहे गरे रहेछ भने पनि मिलेर बस्नुहुन्छ उसले चाह्यो भने अब मिलेर राख्छु अब यस्तै बाध्यताले अर्कोले ल्याउँछु भने ठिकै छ बुढो छ अब आफ्नो बच्चा छ बुढो त्यागे पनि बच्चा अब आफ्नो बच्चालाई त्यागेर जाने त एउटा आमाको हिम्मतले पनि मान्दैन नि त भन्ने हो अब सम्पर्कमै आएन भने अब के गर्ने हस् ल तपाईँको श्रीमान चाँडै भेटियोस् है धेरै धेरै धन्यवाद तपाईँलाई नमस्ते नमस्ते